इन्टरनेसनल आर्टिस्ट डे जुन मनाइन्छ यो 25 अक्टोबरमा मनाइन्छ प्याब्लो पिकासोको जन्मलाई सम्झना लिएर अब उहाँ त अब क्युबिजम उहाँको एक्सप्रेसन नै अब क्युबिजम उसमा थियो क्युबिजम प्याब्लो पिकासो र जर्ज ब्रेकले उहाँले डेभलप गर्नुभएको भनौँ न त्योभन्दा अगाडि इम्प्रेसनिस्ट आर्टिस्ट पल सिजानको आर्टवर्क्समा चाहिँ हामीले कता कता चाहिँ देख्थ्यो स्लाइटली तर फुल्ली डेभलप गर्ने चाहिँ प्याब्लो पिकासो र जर्ज ब्रेकले उहाँले फुल्ली डेभलप गर्नुभएको है तर जुन अहिले समाजमा अब पहिला अर्कै थियो अब जहिले अब त्यो चेन्जिङ फेजै हो भनौँ न जहिले पनि समाज बद्ली नै रहेको हुन्छ र त्यही बद्लेको अनुसार हाम्रो ट्रेन्ड पनि बद्ल्यो तर अब जुन स्तरमा हुनुपर्ने त्यो स्तरमा त छैन किनभने अब मै एज अ स्तरमा त्यो चित्रलाई ग्रहण गर्न सक्ने जुन अब एउटा हुनु पऱ्यो होइन एउटा स्तरमा त पुग्नु पऱ्यो समाज कि जसले चाहिँ त्यो चित्र बुझोस् होइन हामीले पनि अब कतिवटा चित्रहरू हेर्दाखेरि हामीले बुझेनौँ अथवा त्यसलाई हामीले इन्टरप्रेट गर्न सकेनौँ भने त्योबाट हामीलाई वृत्ति सृजना हुन्छ हामी अलिकति त्यसलाई त्योबाट हामी किनारीकृत हुन्छौँ होइन हाम्रो समाजले चित्रकलालाई चाहिँ कस्तो प्रकारले लिइरहेको छ अथवा यो त्यो लिने स्तरमा हाम्रो समाज पुगेको छ छैन तपाईँ कलाकारले जुन आफ्नो कलाकृति हुन्छ जुन आफ्नो क्रिएसन हुन्छ त्यो किन दिनु समाजले अथवा कलाबाट चाहिँ समाजले के पाउँछ तपाईँलाई यहाँनिर सिक्किममा अहिलेसम्म अब आर्ट कलेजेसहरू छैन है अब हामी अब म्याक्सिमम् यहाँनिर आफै इन्ट्रेस्ट भएर अब उहाँहरूले अब सिक्नु भएको छ है र हामी त्यसमा पनि डिफ्रेन्सेस पाउँछ हामी इन्स्टिट्युसनली ट्रेन्ड र आफै सिकेकोमा डिफ्रेन्सेस त हुन्छै हुन्छ सानो नानीले बनाएको चित्र झन् मलाई धेरै प्रभावशाली हुन्छ किनभने उसको मनमा कहिले पनि खोट हुँदैन त्यो नक्सा बनाउँदाखेरि उसले जे छ उसको मनको सबै निकाल्छ तर हामी आर्टिस्ट जति मेच्योर हुन थाल्छ हामी अलिक आर्टिफिसियल हुन्छौँ किन हामी त्यसलाई कभरअप गर्नु खोज्छौँ आर्टिस्ट चाहिँ जति बुढो हुन्छ त्यति आर्टिफिसियल हुन्छ अरे होइन किन हामी त्यसलाई अर्कै वेमा देखाउँछ तर नानीले चाहिँ जे छ त्यही देखाइदिन्छ स्टाइलको अब आर्टवर्क्सले अब जस्तै भने अब द भिन्सी हुनुहुन्छ है अन्त भ्यान्गक भयो अब त्यस्तो प्रकारले अब फ्रान्सिस्को गोयाहरू हुनुहुन्छ जेडब्ल्यु टर्नर रोमान्टिसिजम आर्टिस्ट हुनुहुन्छ है अब त्यो आर्टवर्क्सहरूले मलाई इन्सपायर भयो है र अब आर्टवर्क्स गर्नु अब किनभने म आज यहाँ छु र भोलि अब त्योभन्दा कतिको प्रोग्रेस भयो त्यही कुरा चाहिँ मलाई आफूले ड्राइभ गर्छ र दर्शकबिन नमस्कार स्वतन्त्र आवाजमा यहाँहरूलाई स्वागत छ र आज विशेष हामीले अन्तर्राष्ट्रिय कलाकार दिवसको यो जुन अवसर छ यस अवसरमा आज हामी तपाईँहरू समक्ष विशेष यो कला क्षेत्रलाई चित्रकला क्षेत्रलाई लिएर केही कुराकानी गर्न गइरहेका छौँ र आज हामीसँग विशेष यो विषयमा कुराकानी गर्नका लागि सिक्किमकै दुईजना युवा कलाकारहरू एकदमै प्रतिभाशाली कलाकारहरू विशेष चित्रकारहरू हुनुहुन्छ हामीसँग र उहाँहरूसँग हामी विशेषतः यो जुन अन्तर्राष्ट्रिय कलाकार दिवस छ यो कलाकार अन्तर्राष्ट्रिय कलाकार दिवसको पृष्ठभूमि बारेमा केही कुराकानी गर्नेछौँ साथसाथै कलाको चित्रकलाको अथवा सम्पूर्ण कलाको नै समाजमा के कस्तो महत्त्व हुन्छ यसले समाजलाई के कस्तो योगदान दिन्छ भन्ने विषयमा पनि हामी कुराकानी गर्नेछौँ सँगसँगै हामी आजको यस जुन कुराकानी छ यस कुराकानीमा हामी सिक्किमलाई लिएर सिक्किममा आज कलाको जुन विकास कस्तो गतिले भइरहेको छ कला कहाँ छ हाम्रो समाजमा र हाम्रो समाजले कलालाई कसरी हेर्छ चित्रकलालाई कसरी हेर्छ र हाम्रो समाज त्यो कलालाई हेर्नु सक्ने स्तरमा पुगेको छ छैन यस्तै साना साना विषयहरूमाथि हामी कुराकानी गर्नेछौँ र आज हामीसँग कुराकानी गर्नका निमित्त सिक्किमका एकजना युवा कलाकार सेवन राई हुनुहुन्छ र उहाँलाई पनि हामी यस कार्यक्रममा स्वागत गर्न चाहन्छौँ र उहाँ विशेष रविन्द्र भारतीबाट उहाँले चित्रकलाको विषयमा स्नातकोत्तर पनि गर्नुभएको छ साथै धेरै यस क्षेत्रमै केन्द्रित रहेर उहाँले अध्ययन गर्नुभएको छ र हामीसँग कुराकानी गर्नका लागि अर्का एकजना युवा कलाकार हुनुहुन्छ शिव छेत्री र उहाँ अहिले विशेष टिएनए स्कुलमा उहाँले म्याथमेटिक्समा उहाँले पढाउनुहुन्छ उहाँ शिक्षक पनि हुनुहुन्छ र उहाँ बहुप्रतिभाशाली एकजना व्यक्तित्व हुनुहुन्छ र हामी दुईजना युवा कलाकारहरूसँग आज विशेष यो अन्तर्राष्ट्रिय कलाकार दिवसको दिन कलालाई लिएर हामी कुराकानी गर्न गइरहेका छौँ र मेरो यस कार्यक्रमको सुरुवात शिव छेत्रीबाट गर्न चाहन्छु र विशेष यो जुन अन्तर्राष्ट्रिय कलाकार दिवस भनेर 25 अक्टोबरको दिन मनाइन्छ है यसको ब्याकग्राउन्ड के हो र विशेष यो कुन दिनलाई राखेर कुन दिन कुन के महत्त्व छ यसको र कुन दिनलाई राखेर यो अन्तर्राष्ट्रिय कलाकार दिवस मनाउँदै आइएको छ अलिकति तपाईँले यसमा प्रकाश पारिदिनुहोस् हस् धेरै धेरै धन्यवाद है खासमा के हो भन्दा चाहिँ यो अन्तर्राष्ट्रिय लाइक आर्टिस्ट इन्टरनेसनल आर्टिस्ट डे जुन मनाइन्छ यो 25 अक्टोबरमा मनाइन्छ प्याब्लो पिकासोको जन्म
लाई सम्झना लिएर अब उहाँ त अब क्युबिजम उहाँको एक्सप्रेसन नै अब क्युबिजम उसमा थियो त्यसले गर्दा चाहिँ उहाँको जन्मलाई लिएर चाहिँ धेरै आर्टिस्टहरू संसारभरिमा अहिले चाहिँ अब धेरै यसमा चर्चित भइरहेछ यो कुरालाई लिएर पहिला पनि गरिरहन्थ्यो तर अहिले पनि अब अहिले चाहिँ धेरै मात्रामा मान्छेहरूले यसमा इनिसिएटिभ लिएर यो आर्टिस्ट डे मनाउँछन् हजुर हजुर विशेष सेवनजी तपाईँबाट म के जान्न चाहेँ भने यो जुन अन्तर्राष्ट्रिय कलाकार दिवस मनाउँदै आइएको छ यो विशेष पाब्लो पिकासोको जन्मदिनलाई राखेर मनाउँदै आइएको छ है र विशेष पाब्लो पिकासोको यो जुन चित्रकला क्षेत्रमा के कस्तो योगदान छ र उहाँको जुन विशेषता छ हामीले विशेष क्युबिजमको बारेमा हामीले धेरै चर्चाहरू सुन्ने गर्छौँ है र यो कलाको क्षेत्रमा र यो बारेमा पनि तपाईँले अलिकति संक्षिप्तमा प्रकाश पारिदिनुहोस् न वेल पाब्लो पिकासो 25 अक्टोबर 1881 जन्मेको थियो है र पपुलरली नोन एज क्युबिस्ट आर्टिस्ट भनेर चिनिन्छ उनी स्पेनिस हो है र क्युबिजम पाब्लो पिकासो र जर्ज ब्रेकले उहाँले डेभलप गर्नुभएको भनौँ न त्योभन्दा अगाडि इम्प्रेसनिस्ट आर्टिस्ट पल सिजानको आर्टवर्क्समा चाहिँ हामीले कता कता चाहिँ देख्थ्यो स्लाइटली तर फुल्ली डेभलप गर्ने चाहिँ पाब्लो पिकासो र जर्ज ब्रेकले उहाँहरूले फुल्ली डेभलप गर्नुभएको है र उहाँहरूको आर्टवर्क्स हेऱ्यो भने चाहिँ हामी डिस्टिङ्क्टली हामी चिन्नु सक्छ कि त्यो चाहिँ क्युब जियोमेट्रिक फर्ममा उहाँहरूको आर्टवर्क्सहरू छ भनौँ न त्यो प्रकारलाई हामीले क्युबिस्ट आर्टिस्ट भनेर चिनिन्छ पाब्लो पिकासो विशेष तपाईँलाई म तपाईँ यही क्षेत्रमा जानकारी राख्नुहुन्छ है यो चित्रकलाको क्षेत्रमा यसैले म एउटा कुरा के पनि जान्न चाहन्छु तपाईँबाट भने जुन क्युबिस्ट मुभमेन्ट सुरु भयो विशेष युरोपको कला चित्रकलामा है त्योभन्दा अगाडि पनि धेरै राम्रो राम्रो चित्रकलाहरू थियो र चित्रकलाको विषयमा अथवा त्यो विषय जुन छ है सब्जेक्ट जुन छ अथवा त्यो जुन टेक्निकहरू छ त्योहरू पनि एकदमै राम्रै थियो तर यो जुन विशेष क्युबिस्ट मुभमेन्ट चल्यो होइन यसले चाहिँ यो कलाको क्षेत्रमा चाहिँ के कस्तो परिवर्तनहरू ल्यायो तपाईँले यसमा अलिकति बताइदिनुहोस् न क्युबिस्ट भन्दाखेरि त्योभन्दा अगाडि चाहिँ हाम्रो आर्टवर्क्स एकदम रियलिस्टिक थियो है त्यहाँदेखि जब इम्प्रेसनिस्ट आर्टिस्टहरूले चाहिँ अब एउटा कस्तो रिफर्म ल्याउने कोसिस गरे अनि त्यहाँदेखि फेरि एउटा जब एउटा पेन्टिङ छ सनराइज इम्प्रेसन भने चाहिँ त्यहाँदेखि चाहिँ चेन्जेस आएको छ अब त्यहाँ चाहिँ त्यो चाहिँ कस्तो भनेदेखि तपाईँको रियलिस्टिक छैन जस्ट कलरले डिपिक्ट गरेको छ है त्यो प्रकारले आर्टमा चाहिँ चेन्ज हुँदै आएको छ रियलिजमदेखि चाहिँ अलिक एब्स्ट्र्याक्टमा हुँदै आएको छ त्यही प्रकारले हुँदै हुँदै आएर इम्प्रेसनिजम पोस्ट इम्प्रेसनिजम छ त्यहाँदेखि फेरि क्युबिजमहरू छ है अब क्युबिस्ट अब आर्टिस्टहरूले त्यही त अब एकदम नेचरदेखि नै रेफरेन्स लिएर गर्थ्यो तर उनीहरूको आर्टवर्क चाहिँ नेचरको अब्जेक्टलाई एकदम डिस्टोर्ट गरेर चाहिँ क्युब फर्ममा ब्रेक गरेर चाहिँ बनाइन्थ्यो हजुर शिवजी तपाईँबाट म के जान्न चाहेँ भने आज हामीले अब विशेष सिक्किमलाई नै हेऱ्यौँ भने है तपाईँहरू अहिले एकदम चित्रकलाको क्षेत्रमा एकदमै राम्रो तपाईँहरूले एउटा काम गरिरहनु भएको छ होइन तपाईँहरूले आफ्नो क्रिएसनहरू हामीलाई देखाइरहनु भएको छ दिइरहनु भएको छ समाजलाई होइन विशेष सिक्किममा अब अगाडिको हामीले अलिकति हिस्ट्रीलाई हेऱ्यौँ भने अथवा आजको जुन वर्तमान समय छ होइन प्रेजेन्ट टाइमलाई हामीले तुलना गऱ्यौँ भने अहिले चाहिँ यो जुन चित्रकलाको क्षेत्रमा विशेष अलिक धेरै नै युवाहरू अगाडि आएको र धेरै विकास भएको जस्तो तपाईँलाई लाग्छ हजुर अब कतिवटा कुरामा हेऱ्यो भने अहिलेको युवाहरू अब इन्ट्रेस्टेड त छन् यो कुरामा होइन तर मेन कुरा चाहिँ त्यो हो कि अब त्यो कुरालाई टुङ्गो पुर्याउने काम चाहिँ गर्नु सक्नु पऱ्यो समाजले हामी कति दिन सक्छौँ अब सबैजना एक्सपर्ट कोही छैनौँ किनभने जन्मेर मरुन्जेलसम्म हामी सिकिनेकै सिकिरहेकै हुन्छौँ र हामी पनि सिकिरहेको छौँ जहिले पनि होइन तर जुन अहिले समाजमा अब पहिला अर्कै थियो अब जहिले अब त्यो चेन्जिङ फेजै हो भनौँ न जहिले पनि समाज बदली नै रहेको हुन्छ र त्यही बदलेको अनुसार हाम्रो ट्रेन्ड पनि बद्ने तर अब जुन स्तरमा हुनुपर्ने त्यो स्तरमा त छैन किनभने अब मै एज अ मैले आफूलाई हेर्नु पऱ्यो भने मैले कतिवटा कुरामा मैले आफूलाई पछाडि सारेँ किन मैले अब कतिवटा इच्छा भएको चिज गर्न सकिनँ त्यस्तो धेरै युवाहरू छन् इच्छा छ तर उनीहरूले त्यसलाई अब त्यो टुङ्गोमा पुर्याउन सकेको छैनन् होला तर पनि अब आउँदो दिनमा चाहिँ अब हुन्छ भन्ने लाग्छ तर त्यसमा चाहिँ अब हामी सबैजना मिलेरै अब अगाडि बढाउनु पऱ्यो यो कुरालाई भन्ने लाग्छ हजुर अब यही विषयमा अब के पनि देखिन्छ भने होइन हाम्रो समाजले विशेष जुन हाम्रो सिक्किमेली समाज छ अथवा हाम्रो समाजले चाहिँ तपाईँको कलालाई अथवा जुन चित्रकला हुन्छ होइन चित्रलाई विशेष चाहिँ
कुन स्तर त्यो चित्रलाई ग्रहण गर्न सक्ने जुन अब एउटा हुनु पर्यो हैन एउटा स्तरमा त पुग्नु पर्यो समाज कि जसले चाहिँ चित्र बुझेस हैन हामीले पनि अब कतिवटा चित्रहरू हेर्दाखेरि हामीले बुझेनौ अथवा त्यसलाई हामीले इन्टरप्रेट गर्न सकेनौ भने त्योबाट हामीलाई वृत्ति सृजना हुन्छ हामी अलिकति त्यसलाई त्योबाट हामी किनारीकृत हुन्छौ हैन हाम्रो समाजले चित्रकलालाई चाहिँ कस्तो प्रकारले लिइरहेको छ अथवा यो त्यो लिने स्तरमा हाम्रो समाज पुगेको छ छैन तपाईको अब्जर्भेसन कस्तो छ यसमा अब यसमा चाहिँ अब दुई किसिमको समाज भनौँ न जसले चाहिँ कलालाई धेरै अब प्रेम गरेर बुझ्ने कोसिस गर्छन् र कतिजनाले चाहिँ एउटा कलालाई एउटा सजाउने माध्यम मात्रै सोचेर राखेको हुन्छन् होइन अब त्यही हिसाबले हामी पनि अब समाजमा बाँच्नको निम्ति दुवै किसिमले काम गर्नुपर्छ कोही बेला है तर पनि के लाग्छ भन्दा चाहिँ अब समाज चाहिँ अब कुन डिरेक्सनमा जाँदैछ अहिलेको बुझ्दाखेरि चाहिँ अब धेरै अब मान्छेहरू अहिले अब यो क्षेत्रमा पढ्न थालेका छन् होइन अब पहिला हेऱ्यो भने अब हाम्रो यो भेगमा कम्ती मात्रामा पढेका थिए यो कलालाई लिएर होइन अहिले त अब हरेक फिल्डमा पढ्दैछन् मान्छे त्यसले गर्दाखेरि चाहिँ अब आउँदो दिनमा लाग्छ कि अब अहिले त सबैले बुझेको छैन किनभने समय लाग्छ कि कुनै कुरा रेभोल्युसन आउनुको लागि त टाइम लाग्छै लाग्छ र त्यसले गर्दाखेरि चाहिँ अहिले चाहिँ अब धेर थोरै मात्रामा चाहिँ मान्छेहरूले कतिले बुझ्ने कोसिस गर्छन् तर प्रायः जस्तोले चाहिँ अब हेऱ्यो भने अब जुन चिज चाहिँ अब जे बनिन्छ त्यो देख्ने बुझिहाल्ने खालको चिजलाई मात्रै आकर्षित मान्छन् कि यो चाहिँ हो कला तर जुन चिजले अब बुझाउन चाहेको हुन्छ त्यसलाई चाहिँ मान्छेले नजरअन्दाज गर्छ क्यौँ अब जुन कुरा चाहिँ बुझ्नै सकिँदैन छिटो त्यसको लागि चाहिँ अब ध्यान चिन्तन मनन गर्नु धेरै जरुरी छ नि अब कुनै एउटा कला कसैको राखिएको छ भने त्यसलाई घन्टौँ बसेर मान्छेले बुझ्ने कोसिस गर्यो भने त्यहाँबाट धेरै कुरा बुझ्न सकिन्छ प्रेरणा पनि विशेष सेवनजी हाम्रो अब हामीले हेऱ्यौँ भने कलाकारले होइन कलाको लागि सब्जेक्ट पनि समाजबाटै टिप्छ होइन समाजकै विभिन्न विषयहरू विविध विषयहरूमाथि चित्र आफ्नो काल्पनिक कल्पना सँगसँगै आफ्नो जुन कला छ प्रतिभा छ त्यसको थ्रुबाट एक्सप्रेस गर्छ कलाकारले होइन र कलाकारले जुन आफ्नो कलाकृति हुन्छ जुन आफ्नो क्रिएसन हुन्छ त्यो किन दिनु समाजले अथवा कलाबाट चाहिँ समाजले के पाउँछ तपाईँलाई के लाग्छ अथवा यसको महत्त्व जुन कलाको महत्त्व जुन हुन्छ समाजमा होइन त्यो कस्तो हुन्छ कलाको महत्त्व समाजमा के भनेदेखि अब हामीले हेऱ्यो भनेदेखि अब हामी सिक्किमकै कुरा गऱ्यो भनेदेखि हामी एकदम डाइभर्सिटी छ नि त अब सिक्किमका अब थुप्रो कम्युनिटी छ अब हेऱ्यो भने 25 कम्युनिटी छ र 25 कम्युनिटिजको आफ्नो आफ्नो आइडेन्टिटी छ आफ्नो आफ्नो कल्चर छ भनेपछि अब कल्चर त्यो अब आर्टसँगै रिलेटेड छ नि त हाम्रो त्यसले गर्दाखेरि अब हाम्रो आर्ट अब सोसाइटीमा अब कल्चर हामीले अब बचाएर राख्नु भनेदेखि अब आर्टिस्टहरूको ठुलो हात छ है त्यसले गर्दाखेरि अब फर्स्ट त अब यहाँनिर सिक्किममा अहिलेसम्म अब आर्ट कलेजेसहरू छैन है अब हामी अब म्याक्सिमम यहाँनिर आफै इन्ट्रेस्ट भएर अब उहाँहरूले सिक्नु भएको छ है र हामी त्यसमा पनि डिफ्रेन्सेस पाउँछ हामी इन्स्टिट्युसनली ट्रेन्ड र आफै सिकेकोमा डिफ्रेन्सेस त हुन्छै हुन्छ र हामी सोसाइटीको लागि चाहिँ हामी आर्टिस्टै हुनुपर्छ नि छैन कला कला बुझ्नको लागि चाहिँ र हामीलाई अब सोसाइटीमा पनि हामीलाई इन्डिभिजुअली अब हुनसक्छ अब म टिचर भएर अब म टिचरलाई पनि बेसिक नलेज चाहिँ हुनुपर्छ है अब जो अब साइन्स ब्याकग्राउन्डको छ अब जो अब डक्टरहरू पढ्नुहुन्छ उहाँहरूलाई त अब ड्रइङ स्किल सेटिङ्सहरू त्यो त एकदमै हुनैपर्छ त्यसले गर्दाखेरि हामीलाई अब आर्टिस्ट हुनुको लागि मात्रै चाहिँ अब त्यो कला जान्नुपर्छ भन्ने छैन जस्ट हामीलाई अब बेसिक्स त सबलाई याद हुनुपर्छ जस्तो चाहिँ किनभनेदेखि अब हामीले अब स्कुलमा अब स्टुडेन्टलाई अब पढाउँछ होइन हामीले अब आर्ट चाहिँ एज अ पेडागोजिकल टुल पनि युज गर्न सक्छ त्यो प्रकारले पनि हेर्नुपर्छ हामीले है अब किनभने हामी अब सोसाइटी डेभलप अब गर्नु छ भनेदेखि त अब हामी इन्डिभिजुअली अवेर हुनु पऱ्यो नि त आफ्नो इन्डिभिजुअल अवेर भएको छ भने अब इन्डिभिजुअल अब एक एकजना गर्दै त हामी सोसाइटी चेन्ज गर्न सक्छ र हामीले सोसाइटी अब राम्रो प्रकारले चेन्ज गर्नु हो भने चाहिँ अब सबजना अवेर भएरै गर्नुपर्छ र हामीले अब आर्ट पनि त्यही हो अब है अब इन्डिभिजुअली अब आर्ट अब आर्टिस्ट हुनुको लागि अब याद हुनुपर्छ पढ्नुपर्छ नि छैन तर कति अब हाम्रो सोसाइटीमा अब इमर्जिङ अब स्कुल स्टुडेन्ट्सहरू छ अब उनीहरूलाई अब इन्ट्रेस्ट हुन्छ कि म फेसन डिजाइनिङपट्टि जान्छु म फाइन आर्टमा जान्छु फाइन आर्टमा पनि थुप्रो सब्जेक्ट्सहरू छ नि पेन्टिङ स्कल्पचर भयो सिरामिक्स भयो एप्लाइड आर्ट हुन्छ अनि प्रिन्ट मेकिङहरू त्यो प्रकारको थुप्रो अब सब्जेक्ट्सहरू हुन्छ र हाम्रो सोसाइटीमा अब कति इन्ट्रेस्टेड स्टुडेन्ट्सहरू छ कि अब म यो सब्जेक्टलाई लिएर पर्स्यु गर्न चाहन्छु भन्दा तर अब यहाँनिर अब सिक्किममा चाहिँ उनीहरूलाई अब आइडिया हुँदैन नि त त्यसले गर्दाखेरि अब
after plus two, abo yena general college jancha ani abo mostly abo engineering field tira jancha hai ra tyasle garda khere hamile chha abo art hamile artist hunuko lagi matra hoina tara hamile abo students abo sano sano nani haru huncha unharle abo different field ma abo unharle afno career banaunu pani sakcha hai tyasle garda khere art chha abo society ma important chha hajur विशेष तपाई यही क्षेत्रबाट आउनु भएको तपाईको ब्याकग्राउन्ड यही क्षेत्रमा भएको हुनाले मलाई एउटा यसमा के प्रसंग जोड्न मन लाग्यो भने विशेष अहिले दुईवटा डिस्कोर्स हामीले आर्टको क्षेत्रलाई लिएर चलेको अहिले मात्र हैन धेरै समयदेखि चलिरहेको पाउँछौ हैन एउटा आर्ट फर आर्ट सेक भन्ने चलिरहेको हुन्छ हैन कला केवल कलाको लागि हो भन्ने एउटा छ अर्को आर्ट फर लाइफ सेक भन्ने छ हैन कला र जीवन अथवा कला र समाजको जुन सम्बन्ध हुन्छ अथवा कला चाहिँ समाजको लागि हो भन्ने छ एउटा अर्को चाहिँ कला कलाको लागि भन्ने छ हैन तपाई यसमा कुन चाहिँ उसँग धेरै सहमत हुनुहुन्छ अब यसमा त हेरे भने अब अघि मैले भनिहाले है हजुर अब कला चाहिँ अब आर्टिस्टहरुको लागि मते अब आर्टिस्ट हजुर आर्टिस्टहरुले अब आफ्नो क्रिएसन अब बनाउँछ हैन तर सोसाइटीमा नि त्यो अब रिलेट छ आफ्नो कल्चर सँग रिलेट छ नि त आर्ट है त्यसले गर्दा खेरि अब दुईपटै नि इम्पोर्टेन्ट हजुर त्यस्तो लाग्छ तपाईलाई विशेष शिवजी तपाईलाई एउटा प्रश्न म के गर्न मन लाग्यो भने अब हाम्रोमा कलाकारहरु हुन्छन् हैन धेरै कलाकारहरु जन्मिस प्रतिभाहरु धेरै छ बडिङ आर्टिस्टहरु कति हुनुहुन्छ हैन तर उहाँहरु एउटा स्टेजमा लाइफको एउटा स्टेजमा आइपुगिसकेपछि चाहिँ अब यो कलाकै क्षेत्रमा गएर चाहिँ आफ्नो जीवन अथवा जीविकोपार्जन गर्न नसक्ने हैन आफ्नो लाइफ धान्नु नसक्ने त्यो उनाले गर्दा खेरि त्यो कला क्षेत्रबाट बिस्तारै बिस्तारै टाडिँदै गइरहेको हामीले धेरै जना त्यस्तो देख्छौं हैन अनि यो अब हाम्रो जस्तो समाजमा चाहिँ डिफरेंट अब जति पनि संगठन हैन अर्गनाइजेसनहरु भयो अथवा जुन चाहिँ कन्सर्न डिपार्टमेन्टहरु हुन्छ हैन सरकारको पनि कतिवटा निकायहरु हुन्छ हैन उहाँहरुले चाहिँ कलाकारहरुलाई अगाडि बढाउनु कला क्षेत्रलाई विकास गर्नु अथवा कलाकारहरुलाई अझै प्रोत्साहित गर्नको लागि चाहिँ के कामहरु गर्न सक्छ जस्तो तपाईलाई लाग्छ अब फर्स्ट अफ अल त दाले भन्नु भएको जस्तै अब आर्ट कलेज हुनु एकदमै जरुरी छ किनभने जब जनचेतनामा त्यो कुरा हाल्नु सक्यो भने चाहिँ सबैलाई आर्टको महत्व अझै बुझ्न सकिन्छ भन्ने लाग्छ है किन हामी पनि अब सिक्दै छौ अब हामी जुन सेल्फ टट भएर सिक्ने त्यकन सबैसँग मिलेर काम गरिँदैछ हैन तर आउँदो जेनेरेसनले चाहिँ के बुझ्नु गर्नुपर्ने रहेछ भन्दाखेरि चाहिँ हाम्रो पनि स्टेटमा आर्ट कलेजेस हैन आर्ट वर्क्सहरु अब लाइक शोजहरु हुनु पर्यो आर्ट शोज चाहिँ अब नर्मल एक्जिबिट गर्यो सेल गर्यो त्यो खालको हैन तर अर्कै डाइमेन्सनमा हेरेर त्यसलाई अर्कै रूपले राखेर चाहिँ जसमा चाहिँ मान्छेले बुझोस् कि आर्टलाई चाहिँ अर्को वेमा पनि हामीले हेर्न सक्दो रहेछ न कि त्यो किनबेच मात्रै चाहिँ नरहेर अब हाम्रो चाहिँ अहिलेसम्म हेऱ्यो भने त्यही त भइरहेछ प्रायः जस्तो अब किनबेचै हुन्छ कमर्सियल आर्टहरू बेसी गरिन्छ होइन किन अब एक प्रकारले हेऱ्यो भने आफूलाई समाजमा बाँच्नुको लागि पनि होला कमर्सियल आर्ट गर्नु जरुरी छ कतिलाई कति न किन जीवनै त्यसमै निर्धारित हुन्छ कि म यसलाई कमर्सियल आर्ट गर्नु पऱ्यो फ्रिलान्स गर्नु पऱ्यो तर त्यसमा अरू व्यक्तित्व कस्तो पनि हुन चाहन्छन् भने चाहिँ म मरे पनि मेरो कामले चाहिँ मलाई बचाएर राखोस् त्यो आर्ट हुनु जरुरी छ नि अब मैले आज काम गर्दैछु अब मेरो सिग्नेचर निक्लेको छैन होला तर एउटा समय आएपछि यस्तो सोच्नु पऱ्यो कि मैले चाहिँ अब मेरो काम चाहिँ म मरे पनि यो कामले चाहिँ मलाई बचाएर राखोस् त्यो कामहरू हुनु जरुरी छ त्यसको लागि चाहिँ अब सबैको मन चेतनामा चाहिँ यो पस्नु जरुरी लाग्छ कि अब आर्टलाई चाहिँ अर्कै डाइमेन्सनमा हेरोस् भन्ने मलाई लाग्छ त्यसको लागि चाहिँ अब इन्स्टिट्युसन त भइहाल्यो सोजहरू एभ्री इयर हुनु पऱ्यो त्यो फ्रिक्वेन्टली लाइक नभए पनि कन्टिन्युस हुनु पऱ्यो नि अब आज एक वर्ष भयो दुई तिन वर्ष नभएर फेरि अर्को वर्ष त्यो भएन किनभने हामीले कन्टिन्युसली राखेको छौँ भने पिप अब पब्लिकले पनि त्यो हेर्नुको लागि त्यो इच्छा होस् न कि यो वर्ष भएन आर्ट त्यो भन्ने होस् न अब आज एक वर्ष भयो दुई तिन वर्ष नभएर फेरि तिन वर्ष बाद हुन्छ त्यस्तो हुँदा चाहिँ पब्लिकले पनि इन्ट्रेस्ट देखाउँदैन किनभने आर्टिस्टको वर्कमा क्रिटिक्स आउनु पऱ्यो उसको काममा सुधार आउनु पऱ्यो नि पब्लिकले पनि त्यसलाई हेरेको हुनु पऱ्यो नि उसको यहाँ के भएन उसको अब उसको पनि त भ्युज हुन्छ नि त आफ्नो त्यसले गर्दा आर्टिस्टलाई पनि निखार्नुको लागि चाहिँ पब्लिकको पनि राय पाउनु जरुरी छ त्यसको लागि चाहिँ एक्जिबिसन सोजहरू भइबस्नु पर्ने हो तर अर्कै डाइमेन्सनमा लाइक जुन नर्मल वेमा नभएर अर्कै वेमा हुनु पऱ्यो सेवनजी अब हाम्रो जति पनि उदयमान कलाकारहरू विशेष चित्रकारहरू हुन्छ होइन उहाँहरूलाई नै अब यो विशेष फोकस होस् भनेर तपाईँलाई म एउटा प्रश्न गर्न गइरहेछु त्यो चाहिँ के भन्दाखेरि एकजना चित्रकारले चाहिँ पढ्नु चाहिँ कति पढ्नुपर्छ मतलब यो चित्रकलाको क्षेत्र त भइहाल्यो होइन त्यस दिन उपरान्त अरू अन्य कुराहरू अन्य विषयहरूमाथि एकजना चित्रकारले कतिको अध्ययन गर्नुपर्छ अब मैले नि पहिला सोच्थेँ है अब आर्ट भन्नु बित्तिकै अब पेन्टिङ मात्रै गर्नुपर्छ होला भनेर सोच्थेँ तर जब म मैले सोचेको र रियल आर्ट कलेज चाहिँ डिफ्रेन्सेस भेटेँ मैले किन भनेदेखि त्यहाँनिर अब पढ्नु त पुरै पढ्नुपर्छ किनभने अब
इन्डियन हिस्ट्री छ वेस्टर्न हिस्ट्री छ अनि फेरि आर्टिस्ट अब त्यो डल्लै पढ्नु पऱ्यो हामीले अब अनि फार इस्ट अब यसमा अब सिल्क रुटहरू डल्लायो अङ्करबोट टेम्पलहरू अब त्यसमा चाहिँ के छ बेसिकली हामीले हिस्ट्री पढ्नुपर्छ है हिस्ट्री अब अजन्ता इलोरा केप्सहरूको भएको हरप्पा सिभिलाइजेसनहरूको भयो अब त्यो टाइममा कस्तो प्रकारको आर्ट फर्म थियो कस्तो प्रकारको उनीहरूको अब बिट्स टेराकोटाहरू बनाएको थियो नि त त्यो प्रकारको अब उनीहरूको आफ्नै प्रकारको आर्ट फर्म थियो र अहिले अब अर्कै छ है अब त्यो हामीले आर्ट बुझ्नुको लागि चाहिँ पढ्नु पऱ्यो र म नपढी ऱ्यान्डमली नै बनाउँछु होइन तर मैले अब मैले ऱ्यान्डमली बनाएर तर मलाई याद हुँदैन कि अब मैले म चाहिँ कुन चाहिँ लेभलमा चाहिँ बनाउँदैछु त्यो पनि याद हुनुपर्छ जस्तो लाग्छ किनभने अब आर्ट चाहिँ अब चेन्ज हुँदै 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 आएको छ नि त अब हामीले प्रि हिस्टोरिक हेऱ्यो है अब त्यहाँदेखि फेरि रेनेसा पिरियडको आर्टहरू हेऱ्यो भने डिफ्रेन्ट छ रोमान्टिसिजमको हेऱ्यो भने अर्कै छ फेरि इम्प्रेसनिजम पोस्ट इम्प्रेसनिजम त्यहाँदेखि फेरि अब मोडर्निजममा त थुप्रो इजम्सहरू छ अघि भने क्युबिजम भयो अब अप्टिकल आर्टहरू छ फबिजम्सहरू छ त्यसले गर्दा डिफ्रेन्ट चेन्ज हुँदै आएको छ र त्यो बुझ्नु चाहिँ एकदमै जरुरी छ अब आर्टिस्टहरूलाई जसले पनि अब आर्ट प्र्याक्टिस गर्छ है त्यसले गर्दा मात्रै नभए चाहिँ फेरि हामी अब यहाँनिर सिक्किममा त हेऱ्यो भने एकदम रियलिस्टिक आर्ट मात्रै अब पेन्टिङ्समा त सबले अब एप्रिसिएट गर्नुहुन्छ है र अब वर्ल्ड भ्यूमा हेऱ्यो भने चाहिँ अब आर्ट बनाएर मात्रै होइन अब पढ्नु चाहिँ एकदम जरुरी छ है र जब हामी क्रिटिक गर्छ नि अब कसैको आर्टलाई अब यो यस्तो यस्तो भएन भने अब भन्छ है त त्योभन्दा अब जो चाहिँ अब क्रिटिक गर्छ तर उसले क्रिटिक गर्नुभन्दा अगाडि चाहिँ उसले चाहिँ अब आर्ट हिस्ट्री ब्याकग्राउन्ड चाहिँ याद हुनु पऱ्यो किनभने अब त्यो आर्टिस्टले कुन चाहिँ इजम्सको कुन चाहिँ अब आर्टिस्टको वर्क कामदेखि उसले रेफरेन्स लिएको हुनसक्छ त्यो अब उसको काम हेर्नुभन्दा अगाडि चाहिँ त्यो आर्टिस्ट त्यो इजमको त्यो पिरियडको अब ब्याकग्राउन्ड चाहिँ याद हुनु पऱ्यो र त्यो याद छ भने चाहिँ हामीले क्रिटिक्स अब त्यो केही कुरा भन्दाखेरि हो रहेछ नि अथेन्टिक चाहिँ हुन्छ त्यसले गर्दाखेरि अध्ययन चाहिँ मस्ट हो किताब पढ्नु पऱ्यो इतिहास पढ्नु पऱ्यो है यसले चाहिँ अब कलाकारहरूलाई उसको केवल आफ्नो बुझ्नुको लागि मात्र होइन तर आफ्नो कलालाई अझै विकसित गर्दै लानुको लागि सहयोग गर्छ हजुर शिवजी तपाईँलाई म एउटा व्यक्तिगत तपाईँको रुचिको क्षेत्रको एउटा प्रश्न गर्न चाहे है अब कलाको पनि धेरैवटा विधाहरू छ अथवा धेरैवटा त्यो अब टाइपहरू हुन्छ होइन इन्ट्रेस्टहरू हुन्छ अथवा टेक्निकहरू पनि धेरै प्रयोग गर्छन् होइन कलाकारहरूले अब कतिले एब्स्ट्र्याक्ट बनाउँछन् कतिले पोर्ट्रेट मात्रै बनाउँछन् होइन तपाईँको विशेष रुचिको उयो चाहिँ कुन चाहिँ हो यसमा अहिले त म कस्तोमा चाहिँ तपाईँलाई धेरै इन्ट्रेस्ट लाग्छ हजुर अहिले त अहिले मल्टिमिडियम गर्छु म अब लाइक मिडियम चाहिँ म मल्टिमिडियम सबै सिक्दैछु है किनभने त्यो स्टाइल चाहिँ अब गरि पक्रिसकेको छैन भनौँ न किनभने त्यो सिक्ने फेज अहिले क्रम अहिले पनि जारी नै छ त्यसले गर्दाखेरि पहिला अब पेन्सिल गऱ्यो भने कुन के गऱ्यो अहिले त मिक्स मिडियाहरू आएको छ होइन अन्त सबै ट्राई गरिँदैछ तर अब मेरो इन्ट्रेस्ट भनेको चाहिँ अब अहिले चाहिँ अब टु बी भेरी अनेस्ट हेर्दाखेरि चाहिँ अब समाजलाई कतिवटा कुना उनीहरूको अब कमर्सियली गर्दाखेरि रियलिस्टिक गर्नु जरुरी छ अन्त कतिवटा सेमी लाइक सेमी एब्स्ट्र्याक्टहरू गर्छु जसमा चाहिँ आफ्नै जीवनलाई आधारित अब मैले आफ्नो जीवनमा प्रेरणा जुन पाएँ अब जुन सिचुएसन पहिला थियो त्यसलाई ओभरकम गरेर जुन गऱ्यो त्यसलाई आफ्नो जीवनलाई चाहिँ त्यसमा आधारित पेन्टिङ गरेँ है त्यसले गर्दाखेरि चाहिँ म मात्रै होइन जसले पनि अब त्यसलाई भ्यू गर्न सक्छ अब जतिले बुझ्नु चाहन्छ सकिन्छ त्यसमा चाहिँ उहाँहरूले पनि प्रेरणा पाएर चाहिँ जीवनलाई अर्कै एउटा दृष्टि हेर्न सकिन्छ कि भन्ने पाराले म गर्छु कामहरू हजुर तपाईँलाई अब एउटा अन्तिम प्रश्न म के राख्न चाहेँ भने अब धेरैजना उत्कृष्ट उत्कृष्ट एकदमै चर्चित कलाकारहरू चित्रकारहरू हुनुहुन्छ इतिहासदेखि नै हामीले हेऱ्यौँ भने होइन अब विश्वमा हेर्दाखेरि तपाईँलाई चाहिँ अब अहिलेसम्मका जति पनि चित्रकारहरू हुनुहुन्छ त्यतिमध्येमा सबैभन्दा प्रभावशाली अथवा तपाईँलाई धेरै मन परेको चित्रकार चाहिँ को हुनुहुन्छ अब त्यो कसरी हजुर खास चाहिँ म अब काम मेरो काम गर्नुको निम्ति चाहिँ म प्रेरणा सबैकोबाट लिन्छु है सानो नानीले बनाएको चित्र झन् मलाई धेरै प्रभावशाली हुन्छ किनभने उसको मनमा कहिले पनि खोट हुँदैन त्यो नक्सा बनाउँदाखेरि उसले जे छ उसको मनको सबै निकाल्छ तर हामी आर्टिस्ट जति मेच्योर हुन थाल्छ हामी अलिक आर्टिफिसियल हुन्छौँ किन हामी त्यसलाई कभर अप गर्नु खोज्छौँ आर्टिस्ट चाहिँ जति बुढो हुन्छ त्यति आर्टिफिसियल हुन्छ अरे होइन किन हामी त्यसलाई अर्कै वेमा देखाउँछ तर नानीले चाहिँ जे छ त्यही देखाइदिन्छ त्यही कारण म उनीहरूको पनि प्रेरणा लिन्छु चाहे नेचर होस् सबैकोबाट लिन्छु तर अब इन्डिभिजुअल आर्टिस्ट भन्दाखेरि त अब म डाविन्सीलाई नै बेसी उयो गर्छु किनभने उहाँदेखि रेभोल्युसन स्टार्ट भयो उहाँ अब मल्टी ट्यालेन्टेड पनि भयो पेन्टरदेखि लिएर सबै त उहाँले उयो गर्नुभएको त्यसले गर्दा समाजलाई अर्को डिरेक्सन त्यहाँबाट पनि आयो सबैको आफ्नो टेस्ट हुन्छ तर मलाई उहाँदेखि नै अन्त उहाँ
भयो भ्याङ अफ भयो धेरै धेरै विशेष गणितको क्षेत्रबाट भएकोले गर्दा पनि दाभिन्सीसँग तपाईँको थियो हजुर म अब अलिअलि अब अहिले चाहिँ के लाग्छ भने अब पेन्टिङ गर्दैछु होइन अलिअलि काम गर्दा आफ्नै दिमाग लगाएर भए पनि म्याथमेटिकली पनि त्यो काम गर्नु कोसिस गर्छु क्या आफ्नो आर्टवर्कमा त्यसले गर्दा अलिक डिटेल काम गरी पठाउँछु किन त्यो अलिकति म्याथमेटिकली हाल्नु कोसिस भइहाल्छ हात गइहाल्छ होइन तर इच्छा पनि लाग्छ किनभने मलाई नानीहरूले यही कुरा सोध्छ नि अब तपाईँ आर्ट पनि गर्छ त म्याथ्स पनि गर्छ कसरी तपाईँ गर्छ तर म चाहिँ दुईजनालाई जति सक्दो फ्युज गर्ने कोसिस गर्छु हुन्छ नि अब किनभने मेरो सँगसँगै मेरो काम पनि बसोस् र मेरो आफ्नो इच्छा दुइटैलाई अगाडि राखौँ भन्ने हजुर तपाईँलाई पनि यही प्रश्न अन्तिममा मैले दोहोऱ्याउन चाहेँ इन्डिभिजुअल अब एकजना आर्टिस्ट तपाईँलाई एकदमै प्रभाव पारेको होइन अथवा अरू केही यो विषयमा तपाईँले भन्न चाहनुहुन्छ भने प्रभाव पारेको इन द सेन्स अब यो चाहिँ अब जब म सानो थिएँ है त्यो टाइममा अब मेरो लोकल सराउन्डिङ अब फोटोग्राफ्सदेखि त्यहाँनिर पेन्टिङहरू अब कपी गर्नु गर्थेँ है जब म अलिक ठुलो हुँदो गएँ अब मेरो सिनियर्सहरूको अब हाम्रो ओभी आर्ट सर्कल पनि छ उहाँहरूको अब सिनियरहरूको आर्टवर्क्स हेरेर मलाई अब इन्सपायर हुन्थ्यो जब म अब आर्ट कलेज गएँ त्यहाँदेखि मैले अब बुक्सहरू हेर्न थालेँ त्यहाँदेखि अब ठुल्ठुलो आर्टिस्टहरूको अब आर्टवर्क्सले अब जस्तै भनिहाल्यो अब द भिन्सी हुनुहुन्छ है अन्त भ्याङ्गक भयो अब त्यस्तै प्रकारले अब फ्रान्सिस्को गोयार हुनुहुन्छ जेडब्ल्यु टर्नर रोमेन्टिसिजम आर्टिस्ट हुनुहुन्छ है अब त्यो आर्ट वर्क्सहरूले मलाई इन्सपायर भयो है र अब सराउन्डिङले पनि इन्सपायर हुन्छ अब त्यो इन्सपायर हुनुको लागि चाहिँ यही अब हुनुपर्छ भन्ने छैन अब है त्यसले गर्दा सराउन्डिङले नै इन्सपायर हुन्छ र म बेसिकली रिसेन्टली चाहिँ अब त्यो सबै भन्दाखेरि नै अब आफूले आफूलाई ड्राइभ गर्छ क्या त आर्टवर्क्स गर्नु अब किनभने म आज यहाँ छु र भोलि अब त्योभन्दा कतिको प्रोग्रेस भयो त्यही कुरा चाहिँ मलाई आफूले ड्राइभ गर्छ र अब मेरो सराउन्डिङदेखि नै इन्सपायर हुन्छ अब त्यसको लागि चाहिँ पार्टिकुलर हुनैपर्छ भन्ने छैन यही हुनुपर्छ भन्ने छैन अब हुनसक्छ नि त्यो फ्लक्स एक्सिडेन्टली भनौँ न त्यो खालको हुन्छ र मेरो आर्टवर्क्स पनि अब पर्फेक्सन तर एक्सिडेन्टल पर्फेक्सन मलाई चाहिँ त्यो मनपर्छ र मेरो आर्टवर्क्सहरू एकदम एक्सप्रेसनिस्ट खालको छ भनौँ न है त्यसमा तपाईँले अब रियल आर्टवर्क्स हेर्नु भयो भने फिल गर्नु सक्नुहुन्छ त्यसमा पुरा टेक्सचर छ लेयर्स छ एकदम प्लेन फोटोग्राफिक त्यो फोटो फिनिस चाहिँ छैन है त्यसले गर्दाखेरि त्यही मनपर्छ मलाई एक्सप्रेसनिस्ट खालके हजुर तपाईँहरू दुईजनाले हामीलाई यो आफ्नो बहुमूल्य समय दिनुभयो है र विशेष हामीले आज यो कलाको बारेमा केही कुराकानी गऱ्यौँ है तपाईँ दुईजनालाई हामी हाम्रो स्वतन्त्र आवाजको पक्षबाट एकदमै हार्दिक धन्यवाद दिँदछौँ है र दर्शकवृन्द आज हामीले अन्तर्राष्ट्रिय कलाकार दिवसको यस अवसरमा सिक्किमका दुईजना युवा कलाकारहरू चित्रकारहरूसँग हामीले विशेष कलालाई केन्द्रमा राखेर केही कुराकानी गऱ्यौँ र यस्तै कुराकानीहरू लिएर हामी तपाईँहरू समक्ष आइरहनेछौँ तबसम्मको लागि बिदा दिनुहोस् धन्यवाद